ये बेला हमी चौरस्ता में उपस्थित छूँ, दार्जिलिंग चौरस्ता जिस हमी संपूर्ण दार्जिलिंगवासी हमी मुटु मान्छौं र यति बेला हाम्रो मेरो दाहिने तर्फ एउटा स्टेज बनिएको छ जहाँ एकछिन पछाडी राज्यका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी आउनुहुनेछ अनि उहाँ सिउट विथ द चिफ गेस्ट र आज मेन कार्यक्रम हो जिटिए न्युली इलेक्टेड सभासदहरूको आज शपथ ग्रहण समारोह चिफ मिनिस्टर आज आउनुहुनेछ र आजको दिन तपाईँले आदरणीय शब्द देख्नुभएको छ यहाँ भिडभाड धेरै सुरु भइसकेको छ र मलाई लाग्छ 10 देखि 15 मिनटभित्रमा यहाँनिर चिफ मिनिस्टर यहाँ आफ्नो उपस्थिति दिनेछन् र तपाईँ मेरो दाहिनेपट्टि मेरो क्यामेराम्यानलाई एकपल्ट म दाहिनेपट्टि घुमाउने विन्ती गर्छु त्यहाँनिर अनित थापाज्यू जो हुनेवाला चिफ एक्जिक्युटिभ हुनुहुन्छ उहाँ उपस्थित भइसक्नुभएको छ चिफ मिनिस्टरलाई स्वागत गर्न अनि आजको दिन दार्जिलिङको इतिहासमा एउटा हिस्टोरिकल भन्न मिल्छ किनभने 5 वर्षसम्म विदाउट इलेक्सन जिटिए चलिरहेको थियो बाई नोमिनेटेड चेयरम्यान अफ द बोर्ड अफ एडमिनिस्ट्रेटर्स त्यस्तो त्यस पछाडि सिनियर आइएएस अफिसर्सहरू आइएएस अफिसर्स र तर आज अस्ति 26 तारिक इलेक्सन भइसकेपछि सभासदहरू चुनिसकेका छन् र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 27 वटा आसन जितेर एब्सोल्युट मेजोरिटी पाइसकेको स्थिति छ र आधारभूषण त यही अबको केही क्षणमा नै मुख्यमन्त्री यहाँ आएर डिभिजनल कमिसनर एबी वर्धनले अनि थापाज्यू एज द चिफ एक्जिक्युटिभ अफ जिटिए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन उहाँलाई ओथ टेकिङ सेरेमनी गराउने हुन्छ त्यसलाई के भन्छ ओथ अफ अफिस उहाँलाई गराउने हो अनि उहाँको टिम मोटामोटी अनित थापाको टिम मोटामोटी तयार भइसकेको भन्ने कुरा द हिमालयले हामीले अगावै घोषणा गरिसकेको छौँ र उहाँको आज 11th आवरमा केही फेरबदल यदि भएको छैन भने सन्चुमान सन्चुवीर सुब्बा उहाँको डेप्युटी हुनुहुन्छ हि इज गोइङ टु बी अपोइन्टेड एज डेप्युटी चिफ एक्जिक्युटिभ त्यसरी नै दुई चौहानहरू अञ्जुल चौहान अनि राजेश चौहान चेयरम्यान अनि भाइस चेयरम्यानको रूपमा नियुक्ति हुने प्रबल सम्भावना छ र यस इलेक्सनमा 45 वटा सिटमा खालि 2 जना मात्रै महिला उम्मेदवारहरूले विजय हासिल गरेका छन् र ती 2 जना महिला उम्मेदवारहरूले पनि एक्जिक्युटिभ पोस्टहरू पाउने सम्भावना छ र यहाँनिर एक्साइटमेन्ट बेसी छ यहाँ म हामीले शान्ता छेत्रीलाई पनि यहाँ देखिसकेको छौँ र अझै एडवर्डजीले निम्तो पाएनन् अथवा उहाँ आउँछन् थाहा भएको छैन मैले अझै एडवर्डजीलाई पनि मैले फोन गरेको थिएँ सायद मैले नदेखेको हुनसक्छ अझै दिदी कुनै भिडमा कहीँ हुनुहुन्छ बसिरहनु भएको होला तर अझैजीले मेरो फोन उठाउनु भएन र आदरणीय यसरी नै आज दिनभरिको कार्यक्रम हिमाल वर्ल्डले तपाईँलाई लिएर आउनेछ हामी म एउटा रिक्वेस्ट गर्न चाहन्छु हिमाल वर्ल्ड काइन्डली तपाईँले फलो गर्नुहोस् सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् मम मा या आमा ये शब्द सुनने में कितना छोटा लगता है पर एक औरत ही समझ सकती है कि उनकी जिंदगी में इस शब्द का क्या महत्व है हर कपल एट वन पॉइंट ऑफ टाइम पेरेंट्स बनना चाहते हैं पर कभी कभी उनकी ये इच्छा पूरी नहीं हो पाती है पर जहां बाधाएं हैं वहां उनका सलूशन भी है तो इसी सलूशन के साथ मैं डॉक्टर यामिनी अग्रवाल आपकी फर्टिलिटी कंसल्टेंट हमेशा आपके साथ हूं तो लेट अस ऑल फाइट इनफर्टिलिटी टुगेदर बिकॉज एवरी वुमन डिजर्व्स टू बी अ मदर थैंक यू